सबैजनालाई नमस्ते। म धीरज सापकोटा। हाल चाहिँ म अमेरिकाको युनिभर्सिटी अफ मिनेसोटा डुलुथमा फिजिक्समा ग्रेजुएसन गर्दैछु र अमेरिकामा ग्रेजुएसन भन्ने बित्तिकै दुईटा कुराहरूलाई बुझिन्छ। पहिलो भनेको चाहिँ मास्टर्स लेभलको पढाइ र अर्को चाहिँ पिएचडी लेभलको पढाइ भनेर बुझ्ने गरिन्छ। र यहाँ चाहिँ अन्डर ग्रेजुएसन भन्यो भने चाहिँ त्यो भनेको ब्याचलर लेभलको पढाइ हो। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ फिजिक्स पढेर अर्थात् बिएससी फिजिक्स पढिसकेपछि अमेरिका कसरी आउन सकिन्छ, के कुराहरू हामीले ध्यान दिनुपर्छ र कस्ता कस्ता प्रोसेसहरू छन् भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई थोरै जानकारी दिन आएको हो। र यहाँ विशेष गरी फिजिक्समा ग्रेजुएसन लेभलको पढाइ पढ्नको लागि चाहिँ हामीलाई दुईटा अप्सन हुन्छ। एउटा भनेको चाहिँ तपाईँ बिएससी फिजिक्स पढिसकेपछि पनि आउन सक्नुहुन्छ र अर्को भनेको चाहिँ एमएससी फिजिक्स पढिसकेपछि पनि आउन सक्नुहुन्छ। र बिएससी अथवा एमएससी फिजिक्स नेपालमै गरिसकेपछि तपाईँ यहाँ आएर फेरि मास्टर्समै पनि जोइन हुन सक्नुहुन्छ अथवा पिएचडी लेभलको पढाइ पढ्न पनि सक्नुहुन्छ है। यो कुरा चाहिँ तपाईँको रिसर्च इन्ट्रेस्ट केमा छ, तपाईँ कस्तो युनिभर्सिटीमा एप्लाई गर्दै हुनुहुन्छ, तपाईँलाई कुन युनिभर्सिटीले एक्सेप्ट गरेको छ र तपाईँलाई कस्तो खालको फन्डिङ अथवा असिस्टेन्टसिप दिएको छ भन्ने कुराहरू चाहिँ भर पर्छ है। तपाईँ बिएससी पढिसकेपछि म डाइरेक्ट पिएचडीको लागि आउँछु भन्नुहुन्छ भने पनि तपाईँहरू इलिजिबल हुनुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँसँग चाहिँ स्ट्रङ डकुमेन्टहरू, आई मिन तपाईँको एकाडेमिक ब्याकग्राउन्ड, तपाईँको इङ्ग्लिस प्रोफिसिएन्सी टेस्टहरूको रिजल्ट, तपाईँको जिआरई स्कोरहरू, त्यसपछि तपाईँले त्यो लेभलसम्म ब्याचलर लेभलसम्म गरेका रिसर्चेसहरू र तपाईँको रिसर्च इन्ट्रेस्ट है कस्तो छ र कतिसम्म तपाईँले चाहिँ यहाँको युनिभर्सिटीका प्रोफेसर अथवा डिपार्टमेन्ट अथवा ग्रेजुएटहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। र धेरै जस्तो साथीहरू चाहिँ बिएससी पछि चाहिँ मास्टर्स लेभलकै लागि आएको मैले यहाँ देखेको छु फिजिक्समा। पिएचडी बिएससी पछि पिएचडी डाइरेक्ट पिएचडीको लागि चाहिँ सायद आउनु भएको छ होला, तर मैले सुनेको चाहिँ अथवा म चाहिँ उहाँहरूसँग प्रत्यक्ष कन्ट्याक्टमा चाहिँ छैन। र धेरै साथीहरू मास्टर्स फिजिक्समा गरेपछि पिएचडीको लागि आउनुभएको रहेछ। केही साथीहरू मास्टर्स पछि मास्टर्सकै लागि पनि आउनुभएको छ। त्यो तपाईँको इन्ट्रेस्टमा भर पर्ने कुरा हो। र बिएससी फिजिक्स र एमएससी फिजिक्स गरिसकेपछि तपाईँ युएस आउन चाहनुहुन्छ भने चाहिँ केही कुराहरू चाहिँ एकदमै खाँचो छ, आवश्यक छ, तपाईँले जुन चाहिँ पुरा गर्नुपर्ने हुन्छ। र म चाहिँ तपाईँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छु भने तपाईँ चाहिँ पहिला युएस एप्लाई गर्नुभन्दा अगाडि चाहिँ के कुरामा स्योर हुनुहोस् भने अथवा तपाईँले के कुरा स्ट्रङ बनाउनुहोस् भने तपाईँले आफ्नो एकाडेमिक ब्याकग्राउन्ड अर्थात् तपाईँको पढाइ भनौँ न, हाम्रो मार्क्स भन्नु नि, सर्टिफिकेटहरू, ट्रान्सक्रिप्टहरू चाहिँ अलिक स्ट्रङै बनाउनुहोस्। आई मिन अलिकति राम्रो नम्बर्सहरू ल्याउनुहोस्, त्यो गर्दा चाहिँ अलिकति सजिलै हुन्छ जस्तो लाग्छ। र रिक्वायरमेन्टकै कुरा गर्ने हो भने चाहिँ 3-4वटा कुराहरू चाहिँ आवश्यक पर्छ र 1-2वटा कुरा चाहिँ कम्पलसरी हुन्छ भने अरू कुराहरू अप्सनल हुन्छ। र पहिलो म रिक्वायरमेन्टमा के कुरा भन्छु भने पहिलो रिक्वायरमेन्ट भनेको तपाईँको एकाडेमिक ब्याकग्राउन्ड स्ट्रङ बनाउनुहोस्, राम्रो नम्बर ल्याउनुहोस् है। बिएससी फिजिक्स पढ्दा नै राम्रो नम्बर ल्याउने कोसिस गर्नु र मेहनत गरेर पढ्नु, राम्रो नम्बर ल्याउनु। बेसिकल्ली युएसमा चाहिँ ग्रेजुएसनको लागि चाहिँ फिजिक्समा ग्रेजुएसनको लागि चाहिँ जिपिए उनीहरूले रिक्वायर गर्छ, उनीहरूले माग्छ। तर जिपिए भनेको चाहिँ 3.3, 4मा चाहिँ 3.3 जिपिए भन्दा माथि छ भने चाहिँ तपाईँ चाहिँ भनौँ न उनीहरूको एडमिसन क्राइटेरियामा पर्नुहुन्छ। 3.3 जेनरली है धेरै जस्तो युनिभर्सिटीमा। र त्यो भनेको चाहिँ पर्सेन्टको हिसाबले हेर्दा चाहिँ आई थिङ्क फर्स्ट डिभिजन जति हो है। त्यस कारण फर्स्ट डिभिजन चाहिँ एटलिस्ट तपाईँले ल्याउनु पऱ्यो। त्योभन्दा माथि तपाईँले जति राम्रो गर्नुहुन्छ त्यति नै तपाईँको भनौँ न एडमिसन पाउने पोसिबिलिटी बढ्दै जान्छ।
त्यसकारण पहिला चाहिँ एकाडेमिक स्कोरलाई चाहिँ अलिकति स्ट्रङै बनाउनुहोस्। त्यसपछि अर्को कुरा के हो भने हामी चाहिँ नन इङ्ग्लिस स्पिकिङ कन्ट्रीको विद्यार्थी हो है। हाम्रो पहिलो ल्याङ्ग्वेज चाहिँ हाम्रो इङ्ग्लिस होइन। त्यसकारण चाहिँ हामीले इङ्ग्लिस प्रोफिएन्सी टेस्ट दिनुपर्छ। त्यो भनेको चाहिँ एउटा जेनरली आइएल्स अथवा अर्को टोफेल हो। अनि कतिपय कुरामा त्यो पिटिई के भन्छ क्यारे है, पिटिई छ अर्को। त्यसपछि अर्को डियोलोङ्गो भन्ने पनि तपाईँले सुन्नुहुन्छ कतै कतै। तर म चाहिँ तपाईँहरूलाई रिकमेन्ड के गर्छु भने युएस आउनु छ भने चाहिँ टोफेल अथवा आइएल्स गर्नुहोस् है। पहिला केसमा चाहिँ आइएल्स चाहिँ युएसका केही युनिभर्सिटीले मात्र लिन्थ्यो र प्राय सबैले टोफेललाई एक्सेप्ट गर्थ्यो, आइएल्सलाई गर्थेनन् भने अहिले चाहिँ आई थिङ्क 100मा अलमोस्ट 99% माथिले नै तपाईँको आइएल्स स्कोरलाई पनि एक्सेप्ट गरिरहेको छ। र बेसिक रिक्वायरमेन्ट भनेको चाहिँ फिजिक्सको लागि चाहिँ धेरै जस्तो युनिभर्सिटीले चाहिँ एटलिस्ट टोफेलमा चाहिँ 80 माग्छ है। 120 चाहिँ फुल स्कोर, फुल मार्क्स भनौँ न, फुल मार्क्स चाहिँ 120 हुन्छ। 120मा चाहिँ तपाईँको कम्तीमा तपाईँले 80 चाहिँ ल्याउनुपर्छ। 80 भन्दा माथि ल्याउनु भयो भने चाहिँ भनौँ न बेसिक रिक्वायरमेन्ट 80 हो। अब 80 भन्दा माथि तपाईँले जति राम्रो ल्याउन सक्नुहुन्छ त्यति बेस्ट नै हो। र 80 भन्दा माथि ल्याउनु भयो भने चाहिँ केही युनिभर्सिटीहरूले चाहिँ तपाईँलाई एक्सेप्ट गर्न सक्छ। र कुनै युनिभर्सिटीले चाहिँ टोफेलमा अब यति नै ल्याउनुपर्छ भनेर फिक्स गरे हुन्छ। जस्तै कसैले 90, कसैले 100, कसैले 110 यस्तो भनेर फिक्स गरे हुन्छ। र त्योभित्र पनि तपाईँहरूलाई थाहा छँदैछ टोफेलभित्र पनि लिसनिङ, स्पिकिङ अनि रिडिङ, राइटिङको सेक्सन्सहरू हुन्छ होइन। अनि त्यसमा पनि रिडिङमा यति नै ल्याउनु पर्ने, अनि राइटिङमा यति नै ल्याउनु पर्ने, स्पिकिङमा यति ल्याउनु नै पर्ने भनेर चाहिँ क्राइटेरिया छुट्याइदिया हुन्छ है। ओभरअलमा यति ल्याउनु पर्ने र यो इच सेक्सनमा पनि यति ल्याउनु पर्ने भनेर कसैले क्राइटेरिया छुट्याइदिया हुन्छ है। त्यो चाहिँ तपाईँले अब कुन युनिभर्सिटी जाँदै हुनुहुन्छ त्यसमा भर पर्ने कुरा भयो। त्यसकारण टोफेल अथवा आइएल्स चाहिँ तपाईँले गर्नै पर्छ। यो चाहिँ कम्पलसरी नै हो, गर्नै पर्छ। टोफेलमा भनिहाल्यो 80 भन्दा माथि ल्याउने कोसिस गर्नुहोस् भने आइएल्समा चाहिँ 6.5 को अराउन्डमा अथवा अराउन्ड नभनौँ 6.5 अथवा त्योभन्दा माथि ल्याउँदा चाहिँ बेटर हुन्छ है। तपाईँले एडमिसन पाउने चान्सेसहरू चाहिँ बढी नै हुन्छ। यो दुईटा कुरालाई चाहिँ मैले कम्पलसरी नै ठान्छु है। पहिलो कुरा चाहिँ तपाईँको एकाडेमिक स्कोरलाई चाहिँ एकदम स्ट्रङ बनाउनुहोस्, र दोस्रो कुरो भनेको चाहिँ तपाईँले टोफेल अथवा आइएल्स गर्नुहोस्, यसको स्कोर ल्याउनुहोस्। यो दुईटा कुरा चाहिँ कम्पलसरी नै हुने गरेको छ। र अब अर्को दुईटा कुरा चाहिँ अहिलेको केसमा चाहिँ अलिकति अप्सनल जस्तो देखिएको छ। एउटा भनेको चाहिँ जेनरल जिआरई हो र अर्को भनेको सब्जेक्ट जिआरई हो है। फिजिक्समा चाहिँ दुईटा किसिमको जिआरईहरू दिन सकिन्छ। एउटा जेनरल जिआरई हुन्छ जुन तपाईँहरूले सुनिरहेकै होइन जिआरई इक्जाम दिने भनेर कसैले भन्छ भने त्यो भनेको जेनरल जिआरई नै भएको कुरा गरेर आउँछ उसले है। जेनरल जिआरई म्याथमेटिक्स र इङ्ग्लिस दुईटा हुन्छ त्यसमा। त्यो जेनरल जिआरई भित्र पर्छ भने सब्जेक्ट जिआरई भनेको तपाईँको आफ्नै सब्जेक्टसँग रिलेटेड हुन्छ, फिजिक्ससँग रिलेटेड हुन्छ है। जेनरल जिआरई चाहिँ फिजिक्सको हकमा कुरा गर्दा चाहिँ भनौँ न पहिला यो कोभिडको भन्दा पहिलाको समयमा चाहिँ 100% चाहिँ 5 to 10%हरूले चाहिँ टोफेल मात्र भयो पुग्थ्यो, अरू पढ्थेन। त्यस्तो खालको युनिभर्सिटिजहरू थिए। बाँकीले चाहिँ जेनरल जिआरई अथवा सब्जेक्ट जिआरई चाहिँ कम्पलसरी जस्तो गरेको थियो भने अहिले मेरो विचारमा लाग्छ यो कोभिडको समय पछि चाहिँ अलमोस्ट लगभग भनौँ न 100मा चाहिँ 80% युनिभर्सिटिजहरूले चाहिँ अहिले टोफेललाई मात्र लिएको छ र जेनरल जिआरई अथवा सब्जेक्ट जिआरईलाई चाहिँ रिकमेन्डेडमा राखेको छ। रिकमेन्डेड भनेको चाहिँ तपाईँहरूले दिनुभएको छ, त्यो स्कोर सबमिट गर्नुहुन्छ भने एकदम बेस्ट नै भइहाल्यो होइन। छैन भने पनि इट्स ओके भन्ने खालको गरेर चाहिँ राखेको छ। र जेनरल जिआरई चाहिँ अब तपाईँसँग समय छ भने चाहिँ दिनुहोस् भनेर भन्छु है। जेनरल जिआरई पनि सब्जेक्ट जिआरई पनि दुइटै दिनुहोस् भनेर भनिन्छ। र जेनरल जिआरईको कुरा गर्दा चाहिँ तपाईँको 340 हुन्छ फुल मार्क्स र 340 मध्ये चाहिँ तपाईँको फिजिक्सको लागि चाहिँ है अब 340मा तपाईँले 340 नै ल्याउनुहुन्छ भने त्यो त बेस्टै भइहाल्यो होइन। तर स्कोरहरू चाहिँ भनौँ न यसो ट्रेन्ड हेर्दाखेरि फिजिक्समा चाहिँ 305
भन्दा माथि ल्याउनुहुन्छ 310 भन्दा माथि ल्याउनुहुन्छ भने चाहिँ तपाईँको एडमिसन पाउने प्रोभाबिलिटी चाहिँ अलिकति माथि नै हुन्छ है। त्यसकारण चाहिँ जेनरल जिआरई पनि समय छ मिल्छ भने दिनुहोस् र सब्जेक्ट जिआरई पनि कुनै कुनै अब अलिकति भनौँ न अलि हाई ऱ्याङ्ककै युनिभर्सिटीहरूले बरु जेनरल जिआरईलाई चाहिँ पर्दैन सब्जेक्ट जिआरई चाहिँ गर भनेर त्यसरी कम्पलसरी जस्तो राखेको हुन्छ। त्यस कारण तपाईँसँग समय छ भने चाहिँ जेनरल जिआरई र सब्जेक्ट जिआरई दुइटै दिनुहोस् भनेर म भन्छु है त। तर कम्पलसरी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इङ्ग्लिस प्रोफिसिएन्सी टेस्ट हुन्छ त्यो भनेको आइएल्स अथवा टोफेल त्यो दुइटामध्ये एउटा दिनुहोस् तपाईँले र तपाईँको एकाडेमिक स्कोरलाई चाहिँ एकदम स्ट्रङ बनाउनुहोस्। यो चाहिँ एकदम बेसिक रिक्वायरमेन्ट हो है। अब त्यसपछि अब हाम्रो चाहिँ अब यी कुरा चाहिँ पहिला एकदम फिक्सै गर्नुहोस्। यो टोफेलको स्कोर ल्याउने कुरा जिआरईको स्कोर ल्याउने कुरा चाहिँ अनि हाम्रो सब्जेक्ट एकाडेमिक स्कोरहरू चाहिँ यो चाहिँ तपाईँसँग पहिला हुनै पऱ्यो है। अब यसपछिको काम भनेको के हो त भन्दाखेरि अब हामी कुन युनिभर्सिटीमा जाने होइन अब कस्तो प्रोफेसरहरूलाई कसरी कुरा गर्ने प्रोफेसरसँग उनीहरूलाई कसरी सम्पर्क गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ है। अब त्यसको लागि चाहिँ के गर्ने भने तपाईँले पहिला चाहिँ तपाईँ के हुनु पऱ्यो भन्दा अहिले चाहिँ के छ भन्दा बिएससी फिजिक्स पढ्दैखेरि नै हाम्रो 4 इयर बिएससी हो होइन। अनि 4th इयरमा चाहिँ हाम्रो प्रोजेक्ट वर्क लगायतका कुराहरू हुन्छ है। अथवा तपाईँले प्रोजेक्ट वर्क नगरे पनि तपाईँले दिमागमा के कुराहरू चाहिँ सेटअप गर्नुहोस् भने तपाईँ चाहिँ कुन कुरामा चाहिँ तपाईँको रिसर्च इन्ट्रेस्ट छ है। तपाईँ चाहिँ के कुरामा चाहिँ रिसर्च गर्न चाहनुहुन्छ। तपाईँ फिजिक्सभित्र पनि थुप्रै कुराहरू हुन्छ एस्ट्रोफिजिक्स हुन्छ कन्डेन्स म्याटर फिजिक्स हुन्छ है। अनि त्यसपछि मेडिकल फिजिक्स बायोफिजिक्स है न्युक्लियर फिजिक्स धेरै कुराहरू हुन्छ है फिजिक्सभित्र पनि। त्योभित्र पनि तपाईँ चाहिँ कुन फिजिक्समा चाहिँ अथवा त्यो फिजिक्सभित्र पनि कुन एउटा पार्टिकुलर कुराहरूमा चाहिँ रिसर्च गर्न चाहनुहुन्छ त्यो कुराहरूलाई चाहिँ एकदम पहिला दिमागमा राखिरहनुहोस् र त्यो अनुसारको चाहिँ तपाईँले के गर्नुहोस् भन्दा युनिभर्सिटी अब सर्च गर्न थाल्नुहोस् है। र युनिभर्सिटी सर्च गर्ने तरिका भनेको हामी वेब ब्राउजरमा गएर अनि त्यसपछि अब गुगलमा हामीले बेस्ट फिजिक्स युनिभर्सिटिज इन युएस भनेर अनि हान्न सक्नुभयो। अथवा अर्को एउटा चाहिँ ग्राड स्कुल सपर भन्ने वेबसाइट छ जहाँनिर चाहिँ तपाईँ गएर चाहिँ त्यहाँनिर त्यो वेबसाइट खोल्नुभयो भने त्यहाँ चाहिँ फिजिक्स पढाउने युनिभर्सिटिजहरू चाहिँ उसले दिएको हुन्छ र त्यहाँ प्रत्येक युनिभर्सिटिजहरूको चाहिँ त्यहाँ वेबसाइटहरू पनि त्यहाँ दिएको हुन्छ उसको इन्फर्मेसनहरू दिएको हुन्छ अनि त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसरी युनिभर्सिटी मानौँ अब तपाईँले चाहिँ तपाईँको स्कोर है तपाईँको स्कोर एकाडेमिक स्कोर तपाईँको टोफेल स्कोर तपाईँको जिआरई स्कोर अनुसार चाहिँ तपाईँले इन्टरनेटमा सर्च गरेर केही युनिभर्सिटीहरूको लिस्ट बनाउनुहुन्छ है। 8-10 वटा 12-15 वटा युनिभर्सिटीको लिस्ट बनाउनुहुन्छ। लिस्ट बनाइसकेपछि त्यहाँ चाहिँ मेन कुरा के ध्यान दिनु भने त्यसले फन्डिङहरू चाहिँ कति दिइरहेको छ है। तपाईँलाई मेन कस्तो हुन्छ भने हामी मास्टर्स अथवा पिएचडी गर्न आउने विद्यार्थीहरू चाहिँ नेपालबाट हामी प्रायः कोही पनि पैसा तिरेर पढ्न भनेर आइँदैन। यो कुरा चाहिँ एकदम फिक्स नै हो है। हामी यहाँ आएर पैसा तिरेर पढ्न अब कोही पढ्न चाहनुहुन्छ इच्छुक हुनुहुन्छ भने त्यो तपाईँहरूको चोइसको कुरा हो। तर मैले चाहिँ देखेअनुसार चाहिँ हामी यहाँ आएर चाहिँ हामीले पैसा तिरेर हामी पढिँदैन है मास्टर्स अथवा पिएचडी फिजिक्समा चाहिँ पढिँदैन। त्यस कारण चाहिँ के कुरामा ध्यान दिनु भने त्यो युनिभर्सिटीले चाहिँ तपाईँलाई कस्तो खालको फन्डिङहरू दिँदैछ है। फन्डिङ कस्तो हुन्छ भने तपाईँले यहाँ आइसकेपछि एउटा टिचिङ असिस्टेन्टसिप भन्ने हुन्छ अर्को चाहिँ रिसर्च असिस्टेन्टसिप भन्ने हुन्छ अर्को ग्रेजुएट असिस्टेन्टसिप भन्ने हुन्छ है। हो 3टा किसिमको असिस्टेन्टसिप हुन्छ। त्यो 3टा मध्ये चाहिँ तपाईँलाई कुन दिइरहेको छ र तपाईँलाई अब एडमिसन तपाईँको कलेजमा तिर्ने पैसा त फ्री नै हुन्छ। सँगसँगै तपाईँलाई चाहिँ त्यो बापत चाहिँ तपाईँले यहाँ त्यो टिए अथवा आरए अथवा जिए पाए बापत चाहिँ तपाईँले कति भत्ता पाउँदै हुनुहुन्छ पैसा स्टाइपेन्ड कति पाउँदै हुनुहुन्छ है। त्यो कुराहरू पनि त्यहाँ त्यो युनिभर्सिटीको वेबसाइटहरूमा चाहिँ त्यो पाइन सकिन्छ। अथवा तपाईँले त्यहाँको डिपार्टमेन्टलाई इमेल गरेर त्यो कुराहरू पनि पाउन सक्नुहुन्छ इन्फर्मेसन पाउन सक्नुहुन्छ। त्यो कुरा चाहिँ ध्यान दिनु है। किनभने आफ्नो रिसर्च इन्ट्रेस्ट त एक ठाउँमा छँदैछ है र त्यो अनुसारको हामीलाई त फन्डिङ पनि चाहियो नि त। पढ्नु पनि पऱ्यो बसेर पढ्नु पऱ्यो खानु पऱ्यो खर्च चाहियो है। त्यसको लागि चाहिँ युनिभर्सिटीले के कति तपाईँलाई सुविधा दिँदैछ त्यो कुराहरू पनि हेर्न सकिन्छ। इन्टरनेटमै गएर त्यसको वेबसाइटमै गएर हेर्न सकिन्छ। अब तपाईँले के गर्नुहोस् भन्दा अब एप्लाई गर्ने तरिकाहरूमा चाहिँ सबभन्दा सुरुको भनेको चाहिँ अब युनिभर्सिटीको पहिला लिस्टै बनाउने हो है। लिस्टै बनाउने हो। लिस्ट बनाउँदाखेरि चाहिँ तपाईँको रिसर्च इन्ट्रेस्टसँग म्याच गर्ने युनिभर्सिटिजहरूको चाहिँ लिस्ट बनाउनुहोस् है।
जस्तै मानौँ म कन्डेन्स म्याटर फिजिक्समा म पिएचडी अथवा मास्टर्स गर्न चाहन्छु भने त्यो त्यो मैले सिलेक्ट गरेको युनिभर्सिटीको डिपार्टमेन्टभित्र पनि के हुनुपर्यो, फिजिक्स डिपार्टमेन्टभित्र पनि कन्डेन्स म्याटर फिजिक्सको छुट्टै ग्रुप हुनु पऱ्यो, त्यसले त्यहाँ केही रिसर्चहरू गरेको हुनु पऱ्यो है। त्यसरी चाहिँ हामीले के गर्न सकिन्छ, एउटा लिस्ट बनाउन सकिन्छ। लिस्ट बनाउनु ठुलो कुरो होइन, हामी एउटा जेनरल गुगलमा गएर सर्च गर्न, अथवा अघि नै मैले भने ग्राड स्कुल सपर भन्ने वेबसाइट छ, त्यहाँ गएर चाहिँ हामी लिस्ट बनाउन सकिन्छ। भनौँ 8-10वटा युनिभर्सिटीको तपाईँले लिस्ट बनाउनु भयो, अनि त्यो लिस्ट बनाउँदाखेरि के कुरामा ध्यान दिनु पऱ्यो त, तपाईँलाई उसले कति दिँदैछ होइन, अथवा आरए टिए, अथवा आरए भनेको रिसर्च असिस्टेन्टसिप, टिए भनेको टिचिङ असिस्टेन्टसिप, र जिए भनेको ग्रेजुएट असिस्टेन्टसिप है, के कुराहरू दिँदैछ त्यो कुरा मेन हेर्नुहोस्, र त्यो बाबत तपाईँलाई कति भत्ता दिँदैछ त्यो कुराहरू ख्याल गर्नुहोस् है। यो कुरा चाहिँ हामीलाई आवश्यक कुरा हो क्या, एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसरी तपाईँले गर्नु। अनि अब त्यहाँ गइसकेपछि अब तपाईँले के गर्नु पऱ्यो भन्दा, अब प्रोफेसर अथवा त्यहाँको ग्रेजुएट हेडहरूलाई अथवा त्यहाँको डिपार्टमेन्टलाई के गर्नु, तपाईँले एप्रोच गर्नु पऱ्यो है। अनि त्यो एप्रोच गर्नलाई चाहिँ के गर्न सकिन्छ भने, त्यही रेस्पेक्टिभ तपाईँले जतिवटा लिस्ट बनाउनु भएको थियो युनिभर्सिटीको, त्यो युनिभर्सिटीकै वेबसाइट हुन्छ, वेबसाइटमा गएर चाहिँ त्यहाँको फ्याकल्टी मेम्बर्सहरू, त्यहाँको फ्याकल्टिजहरूको तपाईँ इन्फर्मेसनहरू, आई मिन इमेलहरू, कन्ट्याक्ट एड्रेसहरू तपाईँले पाउन सक्नुहुन्छ। अनि त्यहाँबाट के गर्नुहोस् भने, त्यहाँबाट प्रत्येक युनिभर्सिटीको तपाईँको डिपार्टमेन्टभित्रको तपाईँको रिसर्च इन्ट्रेस्टसँग म्याच गर्ने प्रोफेसरहरूको के गर्नुहोस्, इमेलहरू चाहिँ टिप्नुहोस् है। अथवा ग्रेजुएट हेड है, यो प्रोफेसरको पाउनु भएन भने ग्रेजुएट हेड भन्ने हुन्छ, ग्रेजुएट हेडको चाहिँ के गर्नुहोस् भन्दा इमेलहरू टिप्नुहोस्, लिस्ट बनाउनुहोस् है, फलानो युनिभर्सिटीको फलानो प्रोफेसर फलानो ग्रेजुएट हेडको इमेल है, यसरी चाहिँ लिस्ट बनाउनुहोस्। अनि लिस्ट बनाइसकेपछि अब सबैलाई इमेल लेख्नुहोस् है, इमेल लेख्नुहोस्। इमेल चाहिँ कसरी लेख्नुहोस् भने, म चाहिँ मेरो एकाडेमिक, म फलानो मान्छे फलानो देशको यस्तो यस्तो पढिरहेको अथवा पढेर सकेको विद्यार्थी है, अनि मेरो एकाडेमिक स्कोर चाहिँ यति छ, मेरो टोफेल स्कोर यति छ, मेरो जिआरई स्कोर यति छ, र मेरो रिसर्च इन्ट्रेस्ट यसमा छ है, र यो अनुसारको काम चाहिँ तपाईँको युनिभर्सिटीमा भइरहेको छ, अथवा सक्नुहुन्छ भने फलानो प्रोफेसरले चाहिँ यो काम गर्दै हुनुहुन्छ है। त्यसकारण चाहिँ म तपाईँको युनिभर्सिटीमा पढ्न एकदमै इच्छुक छु, अनि त्यसको लागि चाहिँ मलाई चाहिँ मेरो रिक्वायरमेन्ट पुग्छ कि पुग्दैन, मैले एप्लाई गरौँ कि नगरौँ भनेर चाहिँ इमेलहरू लेख्नु सक्नुहुन्छ। तपाईँको रिसर्च इन्ट्रेस्टसँग म्याच गर्ने प्रोफेसरलाई नै इमेल लेख्नुहोस्, अथवा सक्नुहुन्न भने ग्रेजुएट हेडलाई तपाईँले के गर्न सक्नुहुन्छ त, इमेल लेख्न सक्नुहुन्छ। त्यसपछि उनीहरूको रिप्लाईको वेट गर्नुहोस् है। रिप्लाईको वेट गरिसकेपछि अब कतिपयले रिप्लाई गर्दैनन्, हेर्नुहोस् है, किन गर्दैनन् भने तपाईँको एकाडेमिक ब्याकग्राउन्ड, तपाईँको टोफेल आइएल्स जिआरई स्कोरहरू के कति छ, उनीहरूलाई चाहिँ अलिक चित्त बुद्ध भएन भने चाहिँ रिप्लाई नै गर्दिनन्। कतिपयले चाहिँ रिप्लाई गर्छन्, र गर्दाखेरि चाहिँ तपाईँले एप्लाई गर्नुहोस् भनेर भन्छन् है। अब उसले एप्लाई गर्नुहोस् भन्यो भने चाहिँ बल्ल गर्नु होला, त्यो नभए नगर्नु है, मेरो सजेसन चाहिँ। किनभने उनीहरूले रिप्लाई नगर्नुको मिनिङ के भन्दा, तपाईँलाई खासै त्यति रुचाएन, नरुचाइसकेपछि अनि तपाईँले त्यो एप्लाई गर्नुभयो भने पछि त्यो एडमिसन फी मात्र, के अरे त्यो फर्म फिलअप गर्दाखेरि पैसा तिर्नुपर्छ, त्यो मात्र तपाईँको खर्च हुन्छ, त्यस कारण नगर्नुहोस्। अनि त्यसपछि अब त्यहाँबाट प्रोफेसर अथवा ग्रेजुएट हेडको रेस्पोन्स आइसकेपछि अब एप्लाई गर्नु पऱ्यो। अब एप्लाई गर्दा कसरी गर्ने भन्ने हुन्छ है। अब धेरै अन्डर ग्रेड पढ्न आउने साथीहरू चाहिँ इन्स्टिच्युट जानुहुन्छ, त्यहाँबाट एप्लाई गर्नुहुन्छ। अब तपाईँहरूलाई कस्तो सजिलो लाग्छ है, मलाई चाहिँ म आफ्नो पर्सनल मेरो एक्सपिरियन्स अनुसार चाहिँ म आफैले घरै बसेर एप्लाई गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। किनभने पछि तपाईँले किन आफैले घर बसेर एप्लाई गर्नुभयो भने, आफैले एप्लाई गर्नुभयो भने सबै तपाईँलाई नलेज हुन्छ क्या, कसरी एप्लाई गर्ने, के गर्ने, मैले के गरिरहेको छु भन्ने कुरा तपाईँले जान्नुहुन्छ, र त्यो अनुसारको पछि भिजा इन्टरभ्यूमा चाहिँ तपाईँलाई सजिलो हुन्छ है। त्यस कारण चाहिँ तपाईँले चाहिँ आफै एप्लाई गर्नुहोस्। अब एप्लाई गर्नलाई कसरी गर्ने भने, त्यो जुन प्रोफेसरले तपाईँलाई अथवा ग्रेजुएटले रिप्लाई गर्यो तपाईँलाई होइन, त्यो युनिभर्सिटीको वेबसाइट खोल्नुहोस्, त्यहाँनिर कहीँ न कहीँ तपाईँले एप्लाई भन्ने सेक्सन देख्नुहुन्छ है, अथवा एडमिसन सेक्सनमा जानुहोस्, एडमिसन सेक्सनभित्र चाहिँ एप्लाई भन्ने सेक्सन हुन्छ है। अनि तपाईँले त्यहाँ एप्लाईभित्र क्लिक गर्नुभयो भने चाहिँ दुईवटा किसिमको देखाउँछ, एउटा अन्डर ग्रेड, अर्को ग्रेड भनेर देखाएको हुन्छ। अब तपाईँ बिएससी फिजिक्स पढेर जाने हो भने तपाईँले ग्रेडमै हो, त्यो भनेको मास्टर्स अथवा पिएचडीको लागि हो है।
अनि अब मास्टर्स अथवा पिएचडी गर्ने भन्ने कुरो पनि पहिल्यै तपाईँले डिसाइड गर्नु है। तपाईँले त्यो प्रोफेसरलाई अथवा ग्रेजुएटहरूलाई इमेल लेख्दाखेरि नै म चाहिँ पिएचडी गर्न चाहन्छु अथवा मास्टर्स गर्न चाहन्छु। अब कुनै कुनै युनिभर्सिटीमा फेरि के हुन्छ, कुनै कुनैमा मास्टर्स मात्रै हुन्छ, पिएचडी हुँदैन है। त्यस्तो युनिभर्सिटीमा त अब मास्टर्सै मात्रै हुने भयो। अनि अब कुनै कुनै पिएचडी पनि छ भने चाहिँ म पिएचडी अथवा मास्टर्स गर्न चाहन्छु भनेर चाहिँ तपाईँहरूले त्यसरी इमेल लेखेको हुनु पऱ्यो। अनि त्यहाँनिर एप्लाई सेक्सन्समा गइसकेपछि अन्डर ग्राड अथवा ग्राड भन्ने हुन्छ। तपाईँ अब ग्राडमा हो है, बिएससी पछि ग्राडमै हुन्छ, ग्राडमा एप्लाई त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि त्यहाँ तपाईँको अनि त्यहाँ पहिला सबभन्दा सुरुमा तपाईँले बेसिक काम के गर्नुपर्छ भने तपाईँले त्यहाँ त्यो युनिभर्सिटीको एउटा एकाउन्ट क्रिएट गर्नुपर्छ। त्यहाँ चाहिँ एडमिसन त्यो एप्लिकेसन फिलअप गर्नको लागि चाहिँ तपाईँले त्यहाँ त्यसको एकाउन्ट क्रिएट गर्नुपर्छ है। अनि त्यहाँ गएर चाहिँ पहिला साइनअप गर्नुहोस् है। त्यो सेक्सनभित्र जानुभयो भने चाहिँ त्यहाँ गएर साइनअप गर्नुहोस्, एकाउन्ट बनाउनुहोस्। एकाउन्ट बनाइसकेपछि अब तपाईँले एप्लाई गर्नलाई 4-5वटा सेक्सन्सहरू त्यहाँ आउँछ है। जस्तै हामीले कहिलेकाहीँ जस्तै मानौँ न +2 पछि ब्याचलर बिएससी जोइन हुनु पऱ्यो भने जुनसुकै कलेजमा गयो भने तपाईँले के गर्नुपर्छ, फर्म भर्नुपर्छ नि त। हो त्यस्तै फर्म भर्न खोजेँ है, अनलाइन फर्म। 4-5वटा सेक्सन हुन्छ नि त तपाईँको। सुरुमा तपाईँको पर्सनल इन्फर्मेसन, तपाईँको +2 सम्मको एकाडेमिक ब्याकग्राउन्ड, अनि त्यसपछि त्यहाँ हरेक कुरा तपाईँको ठेगाना यताउता सबै कुरा हुन्छ नि त नेपालमै पनि। ब्याचलर अथवा मास्टर्स जोइन गर्दाखेरि त्यहाँ कुराहरू फर्म भर्नुपर्छ। त्यस्तै यहाँ पनि अनलाइनमा चाहिँ 4-5वटा सेक्सन हुन्छ। पहिलो सेक्सनमा चाहिँ तपाईँको पर्सनल डिटेल्सहरू हुन्छ। दोस्रो सेक्सनमा चाहिँ तपाईँले एकाडेमिक तपाईँको स्कोरहरू के छ त्यो त्यहाँ सबमिट गर्नुपर्छ। त्यहाँ तपाईँको ट्रान्सक्रिप्टहरू सबमिट गर्नुपर्छ है। अनि त्यसपछि थर्ड भनेको चाहिँ तपाईँको इङ्ग्लिस टेस्टहरू भनेको टोफेल आइएल्सको स्कोरहरू, जेनरल जिआरईका स्कोरहरू चाहिँ त्यहाँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। अनि अब यो सबमिट गर्दा चाहिँ अहिले तपाईँले जस्ट तपाईँको आएको स्कोर राख्ने हो। पछि चाहिँ उनीहरूले फेरि अफिसियल स्कोर माग्छन्। त्यो भनेको चाहिँ कस्तो भने तपाईँ जिआरई दिँदाखेरि नै त्यो युनिभर्सिटीको तपाईँले यदि त्यहाँ 5वटा युनिभर्सिटी जिआरई दिँदाखेरि चाहिँ अथवा टोफेल दिँदाखेरि चाहिँ 4-5वटा युनिभर्सिटीको चाहिँ तपाईँले त्यहाँ लिस्ट दिन पाउनुहुन्छ। त्यो लिस्ट जुन दिनुहुन्छ त्यहाँ चाहिँ उनीहरूले अफिसियल स्कोर पठाइदिन्छ। त्यो जिआरई भनेको इटिएस भन्ने संस्थाले सञ्चालन गर्छ, जिआरई टोफेल, अनि त्यसले पठाइदिन्छ। अथवा तपाईँले त्यहाँ त्यो पहिल्यै युनिभर्सिटीको डिटेल सबमिट गर्नुभएको छैन भने पनि पछि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि त्यहाँ त्यो युनिभर्सिटीमा तपाईँले अफिसियल स्कोर पठाइदिनुपर्छ। त्यो चाहिँ पछिको कुरा हो, त्यो अहिले यस्ता धेरै ध्यान नदिनु। त्यहाँ गएर अब तपाईँले त्यो फर्म भर्दा चाहिँ अब आइएल्स टोफेलको स्कोरहरू चाहिँ तपाईँले त्यहाँ सबमिट दिनु। अनि दिइसकेपछि त्यो तेस्रो सेक्सन भयो। अनि चौथो सेक्सन चाहिँ तपाईँको रिकमेन्डर भन्ने हुन्छ है। रिकमेन्डर भनेको चाहिँ तपाईँ चाहिँ अब भनौँ न तपाईँलाई चाहिँ यो विद्यार्थी चाहिँ त्यहाँ पढ्न इन्ट्रेस्टेड रहेछ, उसलाई चाहिँ ऊ एकदम राम्रो विद्यार्थी हो अथवा राम्रो मेहनती विद्यार्थी छ, उसलाई चाहिँ एडमिसन दिन अनुरोध गर्छु भनेर चाहिँ तपाईँ बिएससी पढ्दा अथवा एमएससी पढ्दाखेरि अब तपाईँ पढेको संस्थाको डिपार्टमेन्ट हेड, अनि तपाईँले रिसर्च गरेको रिसर्च सुपरभाइजरहरू होइन, तपाईँले पढाएको प्रोफेसरहरू, यिनीहरूको चाहिँ कम्तीमा 3जनाको चाहिँ तपाईँलाई रिकमेन्डेसन लेटर चाहिन्छ। त्यहाँनिर चाहिँ त्यस भएर त्यो सेक्सनमा चाहिँ तपाईँलाई रिकमेन्डर को हुन्छ, तपाईँलाई रिकमेन्डेसन दिने रिकमेन्डरको नाम, उनीहरूको इमेल एड्रेस चाहिँ सबमिट गर्नुपर्छ है त्यहाँनिर। अनि अब लास्ट सेक्सन भनेको चाहिँ सबमिसन हो। सबमिसनको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यो फर्म भरे बापत अथवा त्यहाँ तपाईँले एप्लाई गरे बापत चाहिँ $30-40, $50-60 चाहिँ पैसा तिर्नुपर्छ। र म्याक्सिमम् केसमा अहिले के देखिन्छ भने फिजिक्समा चाहिँ तपाईँले चाहिँ म चाहिँ यस्तो कन्ट्रीको विद्यार्थी हो र यहाँ चाहिँ अहिले कोभिडले गर्दा अथवा विभिन्न कारणले गर्दाखेरि पैसा तिर्न चाहिँ ब्याङ्कहरू जानुपर्छ, ब्याङ्कहरू बन्द छ, अथवा म अलिकति मेरो फाइनेन्सियल कन्डिसन अलिकति विक छ, म तिर्न सक्दिनँ, यसको लागि चाहिँ मेरो एप्लिकेसन फी चाहिँ वेभ गरिदिनुहोस् भनेर इमेल लेख्नुभयो भने पनि कतिपय युनिभर्सिटीले वेभ गरिदिन्छ भने पैसा लिँदैन, पैसा बिना नै तपाईँले सबमिसन गर्न पाउनुहुन्छ। अथवा भएन भने पनि $50-60 चाहिँ पैसा हो, तपाईँले त्यो चाहिँ तिर्न पर्ने हुन्छ है। र त्यसरी अब तपाईँले सबमिसन गरिसकेपछि चाहिँ अनि त्यसपछि तपाईँको सबमिट भयो। अब जेनरली तपाईँले 2-3वटा एप्लाई गर्ने सेसन हुन्छ। त्यो भनेको फल हुन्छ। फल भनेको चाहिँ अगस्तबाट सुरु हुन्छ। अनि त्यसपछि स्प्रिङ हुन्छ, त्यो चाहिँ आई थिङ्क जनवरीतिर सुरु हुन्छ है। अनि तपाईँले मानौँ ल फलको लागि एप्लाई गर्नुभयो भने अगस्तबाट पढाइ सुरु हुने भनेर एप्लाई गर्नुभएको छ भने चाहिँ त्यसको डेडलाइन चाहिँ प्रायः जसोको डेडलाइन चाहिँ एप्लिकेसन सबमिट गर्ने डेडलाइन चाहिँ जनवरी अथवा फेब्रुअरीसम्म हुन्छ है। त्यस कारण जनवरी फेब्रुअरीसम्म तपाईँले त्यो सबमिट गरिसकेको हुनुपर्छ फर्म, एप्लिकेसन फर्म।
अनि अब तपाईँले एप्लिकेसन फर्म सबमिट गर्नुभयो, सबमिट गरिसकेपछि तपाईँले मानौँ ल जनवरीको लास्टतिर गर्नुभयो है, गर्नुभयो भने फेब्रुअरी मार्च अप्रिलतिर तपाईँको डिसिजन आउँछ है। अनि त्यसको लागि चाहिँ तपाईँले 2 महिना चाहिँ कुर्नै पर्ने भयो। अनि कुर्नुहोस्, उनीहरूको डिसिजन आयो, मानौँ तपाईँलाई एक्सेप्ट गर्यो भने चाहिँ उनीहरूले पहिला तपाईँलाई के पठाउँछ भन्दाखेरि एक्सेप्टेन्स लेटर पठाउँछ। अनि लेटर पठाइसकेपछि अनि तपाईँलाई अफर लेटर पठाउँछ। अफर लेटरमा चाहिँ तपाईँको सबै कुरा लेखा हुन्छ, तपाईँलाई कति पैसा दिँदैछौँ, तपाईँको ड्युटिज के हो, यताउता सबै कुरा लेखा हुन्छ। अनि त्यसअनुसार चाहिँ तपाईँले के गर्नुपर्छ, त्यो अफर लेटरमा सिग्नेचर गरेर आई एक्सेप्ट दिस अफर भनेर चाहिँ अनि सिग्नेचर गरेर त्यसलाई स्क्यान गरेर अनि तपाईँको डिपार्टमेन्टमा तपाईँले के गर्नुपर्छ, फेरि रिटर्न गर्नुपर्छ है। अनि यति गरेपछि चाहिँ अब तपाईँ चाहिँ के हुनुभयो त भन्दाखेरि त्यो युनिभर्सिटीको लागि चाहिँ एक्सेप्ट हुनुभयो है। मेजर काम चाहिँ यहाँबाट सक्यो। अब भन्नाले अब युनिभर्सिटी एक्सेप्ट हुने काम चाहिँ सक्यो। अब यसपछि काम भनेको चाहिँ के हुन्छ भने अब तपाईँले I-20 भन्ने एउटा लेटर हुन्छ, I-20 फर्म हुन्छ भनौँ न एउटा, त्यो चाहिँ युनिभर्सिटीले तपाईँलाई पठाइदिन्छ है। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डिटेल हुन्छ, तपाईँको अनि युनिभर्सिटीको डिटेल हुन्छ, तपाईँले कति पैसा पाउँदै हुनुहुन्छ, तपाईँको खर्च कति हुन्छ, त्यो सबै कुरा लेखा हुन्छ। र यो I-20 भनेको कुरा चाहिँ मेजर कुरा हो इन्टरभ्यू, एम्बेसीमा इन्टरभ्यू दिनको लागि है त। अब यो कुराहरू चाहिँ I-20 पाइसकेपछि अब त्यसपछिको स्टेप भनेको चाहिँ तपाईँले एम्बेसीमा अब भिजाको लागि अब एप्लाई गर्ने, अब डेटहरू एभाइलेबल छ कि छैन होइन, त्यसको लागि इन्टरभ्यू डेट लिने, त्यसलाई पैसा तिर्ने, उनीहरूको सेभिस फी भन्ने हुन्छ, त्यो सेभिस फी तिर्ने, अनि इन्टरभ्यू दिन जाने, इन्टरभ्यूमा भिजा पाउने, अनि युएस आउने है। मोटामोटी कुराहरू यति नै हुन् युएस आउनको लागि। त्यसकारण सारांशमा फेरि भन्नुपर्दाखेरि मलाई के लाग्छ भने पहिलो काम चाहिँ तपाईँले आफ्नो एकाडेमिक ब्याकग्राउन्डलाई चाहिँ स्ट्रङ बनाउनुहोस्, अर्थात् स्कोरहरू राम्रो ल्याउनुहोस्, जिपिएहरू राम्रो ल्याउनुहोस् अथवा पर्सेन्टेजहरू राम्रो ल्याउनुहोस् पहिलो काम है। त्यसपछि आइएल्स अथवा टोफेल इक्जाम दिनुहोस्। अनि त्यसपछि त्यसमा चाहिँ आइएल्स हो भने चाहिँ 6.5 एटलिस्ट ल्याउनुहोस्, अनि टोफेल हो भने 80 एटलिस्ट ल्याउनुहोस्, त्योभन्दा राम्रो ल्याउनुहोस् है। यो दुईटा कुरा चाहिँ एकदमै कम्पलसरी कुरा हुन्। र अर्को भनेको तपाईँसँग समय छ भने अथवा तपाईँ कुन युनिभर्सिटीमा जाँदै हुन्छ त्यसको रिक्वायरमेन्ट अनुसार चाहिँ जेनरल जिआरई र सब्जेक्ट जिआरई पनि गर्नुहोस्। यदि 4वटा कुराहरू चाहिँ तपाईँसँग भइसकेपछि अब बल्ल तपाईँले चाहिँ फर्दर कुरा सोच्नुहोस् है। पहिल्यै आत्तिएर म युएस जानलाई के गर्नुपर्छ, ओहो इन्टरभ्यू डेट छ कि छैन एम्बेसीमा, अथवा प्रोफेसरलाई कसरी इमेल लेख्ने, के लेख्ने भनेर त्यो नआत्तिनुहोस्। पहिला मैले यी भनेका 4वटा कुराहरूलाई चाहिँ तपाईँले स्ट्रङ बनाउनुहोस्, तपाईँको हातमा ती स्कोरहरू हुनु पऱ्यो। त्यसपछि अब बल्ल युनिभर्सिटीहरू खोज्ने कुराहरू, तपाईँको रिसर्च इन्ट्रेस्टसँग म्याच गर्ने प्रोफेसरहरू त्यो युनिभर्सिटीमा को छन् भन्ने कुराहरू, तिनीहरूलाई इमेल लेख्ने कुराहरू, तिनीहरूको इमेलको रिप्लाईलाई वेट गर्ने कुराहरू, त्यसपछि एप्लाई गर्ने कुराहरू होइन, अनि त्यो एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने कुरा वेट गर्ने कुराहरू, अनि पछि एम्बेसीको इन्टरभ्यू कुराहरू, यो दोस्रो कुराहरू हुन् है। त्यसकारण बेसिक कुरा के हो त्यसमा पहिला ध्यान दिनुहोस्, त्यो कुराहरू पहिला आफ्नो हातमा हुनु पऱ्यो। त्यसपछि बल्ल बाँकी फर्दर कुराहरू सोच्नु होला, स्टेप बाई स्टेप तरिकाले जानु होला, नआत्तिनु होला। र कुनै पनि मान्छेले अब भनौँ न इन्स्टिच्युटमा आइज अथवा यस्तो सजिलो म गरिदिइहाल्छु भनेर चाहिँ नपताउनु है। युएस आउनलाई चाहिँ सजिलो चाहिँ छैन जस्तो लाग्छ है मलाई। तर तपाईँसँग स्ट्रङ डिटर्मिनेसन छ भने चाहिँ गाह्रो पनि होइन फेरि है, गाह्रो पनि होइन, तर अरूले भने जस्तो सजिलो पनि होइन फेरि है। ठिक छ ल, यो कुराहरूलाई ध्यान दिनु होला। आई थिङ्क यो भिडियो चाहिँ तपाईँहरूको लागि केही थोरै भए पनि केही तपाईँहरूलाई हेल्प हुन्छ भन्ने चाहिँ लाग्छ। यदि तपाईँहरूलाई अरू कुराहरू फर्दर केही जानकारी लिनु छ अथवा केही कुराहरू तपाईँले अझै पनि क्लियर छैन भने चाहिँ कमेन्टहरू लेख्नु होला, म त्यसको चाहिँ रिप्लाई गर्ने कोसिस गर्नेछु। हस्, थ्याङ्क यू।